नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। भारतले नेपाली भूभागमा बाटो बनाएको विरोधमा प्रदर्शनीमा उत्रेका युवा विद्यार्थीहरूले सोमबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। युवा सीमा बचाऊ अभियान अन्तर्गतका युवा विद्यार्थीले सोमबार प्रदर्शनको क्रममा बबरमहलमा मोदी र ओलीको पुतला दहन गरेका हुन्। प्रहरीले 18 जना प्रदर्शनकारीलाई पक्राउ गरेको छ। लिपुलेक कालापानी क्षेत्रको नेपाली भूभाग समेत पर्ने गरी भारतले धारचुला हुँदै मानसरोवर जाने बाटो उद्घाटन गरेपछि युवा विद्यार्थी आन्दोलनमा छन्। उनीहरूले गएको शनिबारदेखि प्रदर्शन गर्दै आएका छन्। सोही क्रममा सोमबार मध्याह्न उनीहरूले मोदी र ओलीको पुतला जलाएका हुन्। आइतबार संसद भवन अगाडि प्रदर्शन गरेका उनीहरूले शनिबार माइती घरमा जुलुस निकालेका थिए। पूर्व प्रतिबद्धता अनुसार चीन सरकारले नेपाललाई कोभिड-19 रोकथाम नियन्त्रण सम्बन्धी मेडिकल सामग्री अनुदानमा उपलब्ध गराएको छ। सोमबार स्वास्थ्य मन्त्रालयमा नेपालका लागि चिनिया राजदूत हाउ यान्सीले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई उक्त मेडिकल सामग्री हस्तान्तरण गर्नुभयो। यान्सीले कोरोना परीक्षणका लागि 40,000 PCR किट हस्तान्तरण गर्नुभयो। त्यस्तै 20,000 N95 मास्क, 8 लाख सर्जिकल मास्क, 10,000 थान मेडिकल चस्मा लगायतका मेडिकल सामग्री हस्तान्तरण गर्नुभएको हो। यी सामान गएको शुक्रबार र शनिबार गरी काठमाडौँ ल्याइएको थियो। सरकारको र चिनिया चिकित्सकहरू त्यहाँका सम्पूर्ण जनताहरूको अनुशासनमा बस्ने, सरकारले जनताको अभाव पूर्ति गर्नका लागि अहोरात्र खट्ने र राज्यले लिएको नीतिलाई कडाइका साथ पालना गर्ने, सामाजिक दूरी कायम गर्ने, लकडाउनमा रहने, यो खालको विधिबाट यो भाइरसमाथि छोटो समयमा नै चीनले नियन्त्रण गर्न सक्यो। एक हदसम्म भन्न सकिन्छ कि यो विजय प्राप्त गर्यो। तर यो भविष्यवाणी फेरि गर्न सकिँदैन कि अब सदाका लागि गयो भनेर ढुक्क भइयो भने फेरि त्यो जोखिम कहाँबाट कहाँ पुग्ला या नपुग्ला भन्ने कुराको अनुमान हामीले अहिले गर्न सक्दैनौँ। तर सावधानीपूर्वक त्यति ठुलो जनसङ्ख्या भएको मुलुकमा 82,000 को एराउन्डमा चाहिँ उनले आफूलाई रोक्यो। मलाई लाग्छ अहिले एक छत्र युरोपको आक्रान्तबाट गुज्रिएको चीन अहिले अब तल सर्दै अरू धेरै बोर्ड फर्स्टतिर बोर्ड टप 10 सम्म आइसक्ने खालको एउटा स्थिति नै बनेको छ।
राजदूत यान्सीले यो सामग्री चीन नेपाल सोलिडारिटीको समन्वयमा उपलब्धता सम्भव भएको आफूहरूले बाचा मात्रै नगरेर काम पनि गरेर देखाउने बताउनुभयो। उहाँले कोभिड-19 संक्रमण विरुद्ध दुवै देश र जनता एकबद्ध भई अगाडि बढ्नुपर्ने जरुरी समेत रहेको बताउनुभयो। सरकारले भारतसँग अविलम्ब वार्ता गरेर सीमा सम्बन्धी समस्या समाधान गर्न चाहेको पुनः स्पष्ट गरेको छ। भारतसँग जुनसुकै तहमा वार्ता गर्न नेपाल तत्पर रहेको स्पष्ट गर्दै सरकारले भारतका कारण उत्पन्न पछिल्लो समस्या कूटनीतिक माध्यमबाटै निरूपण गर्ने नेपालको चाहना पनि दोहोर्याएको छ। सिंहदरबारमा सोमबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले लिपुलेख लगायत द्विपक्षीय सीमा समस्या समाधान गरेपछि मात्रै उक्त लेखलाई व्यापार बिन्दुको रूपमा उपयोग गर्ने भारत र चीनको निर्णयका सम्बन्धमा चीनसँग बेग्लै वार्ता गर्न उपयुक्त हुने बताउनुभयो। अस्ति मैले भारतीय विदेश मन्त्रालयका प्रवक्ताको वक्तव्य हेरेँ। कोरोनापछि वार्ता गर्न तयार छौँ भन्नुभएको छ। हामी त्यति पर्खिने पक्षमा छैनौँ। त्यसो भएर छिटो वार्ता सुरु गरिनुपर्छ भन्ने छ। अब यसमा केही मान्यज्यूहरूले भर्चुअल मिटिङको पनि कुरा गर्नुभएको छ। अब राष्ट्रिय हितसँग जोडिएको साथै संवेदनशील विषय भएको हुनाले यसका डेटाहरूको सुरक्षाको प्रश्न चाहिँ अवश्य उठ्छ। त्यसको व्यावहारिकताको बारेमा हामी हेर्नेछौँ। तर हामी यो विषय भोलि गरे पनि हुने हो, फुर्सदमा गरौँला भन्ने पक्षमा छैनौँ। नोभेम्बर 2 देखि सरकारले निरन्तर ताकेता गरिरहेको छ। पत्राचारहरू गरेका छौँ, वार्ताको डेट प्रस्तावित गरेका छौँ, अनौपचारिक कुरा गरेका छौँ, औपचारिक कुरा गरेका छौँ, टेलिफोन कुराकानी गरेका छौँ। हामी लगातार गजगजाइरहेका छौँ र हामी त्यही बाटोमा नै अगाडि बढ्छौँ। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले द्विपक्षीय सहमतिका आधारमा आआफ्नो भूभाग छुट्याउने, अन्तर्राष्ट्रिय सीमा नक्सा प्रकाशन गर्नुपर्ने अन्तर्राष्ट्रिय प्रचलन रहेकाले नेपाल सरकारले अझै पनि द्विपक्षीय प्रयास गरिरहेकाले नक्सा प्रकाशनमा केही विलम्ब भएको बताउनुभयो। अन्तर्राष्ट्रिय मान्यता हो, सीमा नक्साको निम्ति दुई देशको सहमति हुनुपर्छ। एकपक्षीय रूपमा प्रकाशित गरेको नक्सालाई मान्य हुँदैन भन्ने छ। जुन असोजमा इन्डियाले प्रकाशित गर्यो हामीले मानेका छैनौँ, त्यो हाम्रो भूमि हो भनेर हामीले भनेकै छौँ। अब त्यस्तै उसले पनि हामीले गर्दा नमान्दा, तर त्यो गर्दा गर्दै पनि जब तथ्य र प्रमाणले यसका दुईटा चिज छ। एउटा कुरा भनेको सांस्कृतिक हिसाबले हामीले हेर्ने इतिहास है। इतिहास हाम्रो पक्षमा छ, तथ्य प्रमाण हाम्रो पक्षमा छ। तथ्य प्रमाणको आधारमा, इतिहास हाम्रो पक्षमा भएको आधारमा हामीले यो जग्गा हाम्रो, यो भूमि हाम्रो, हामीलाई चाहिन्छ, हामी छोड्दैनौँ भन्ने नेपालको। अब दोस्रो कुरा भनेको अगाडि मान्य सदस्यले चर्चा गरे जस्तै खेती भइसकेपछि टेबलमा बसेर प्रमाण राखेर सहमति हुँदा सहमति अनुसार भयो। सहमति भएन कुनै पनि हालतमा इन्डियाले त्यसमा कुनै प्लेन छोड्ने स्थिति बनेन भने उपचार भनेको लामो समय लाग्ने, जे लाग्ने कानुनी उपचार हो। बैठकमा समितिहरूले भारतलाई नेपालको दार्चुलाको विवादित भूमिमा कुनै पनि विकास निर्माणको काम नगर्न आग्रह गरेका थिए। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली भूमि मिचेर भारतले लिपुलेखमा चीनको मानसरोवर जाने सडक बनाएकोमा आपत्ति जनाउँदै नेपालले तत्काल भिडियो कन्फरेन्सको माध्यमबाट अविलम्ब वार्ता गर्नुपर्ने बताउनुभयो। हामीले यो सबै समस्या एक ठाउँको मात्र समस्या रहेछ। यो जहाँ पनि समस्या भइरहेछ, सीमा मिसिने काम भइरहेको छ, पिरो भत्ता हुने अनि सार्ने काम भइरहेको छ, यो बाँधमा 10,000 क्षेत्रमा यस्तो काम भइरहेको छ। अनि त्यसपछि अझ हुँदा त सुरक्षाको तैनाती र बाटो निर्माण गर्ने काम सुरु पनि भयो। त्यसैले यो नियमन गर्ने काममा अलिक ध्यान दिनु पर्यो। नियमनलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अझ सीमै पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा जानै पर्ने हो। यदि विवादै सधैँभरि गर्नु छ भने त्योभन्दा राम्रो त त्यसलाई कसरी कन्ट्रोल गर्ने उपाय के हुन्छ, कन्ट्रोल गर्ने उपायमा जानु पर्यो। त्यसको निम्ति तार लगाएर हुन्छ कि खडा गरेर हुन्छ कि सधैँभरि विवाद गर्नुभन्दा त क्लियर गर्नु राम्रो हो। त्यस्तै सदस्यहरूले नेपाली भूमिमा भारतले निर्माण गरेको चीन जोड्ने बाटोको प्रवेश र निष्कासन बिन्दुमा नेपालले भन्सार जाँच चौकी राखेर लाभ लिन सक्ने र भारतले क्षतिपूर्ति स्वरूप बङ्गलादेशसँग नेपाललाई जोड्ने फुलबारी नाका निर्बाध उपयोग गर्न पाउने सुविधा दिनुपर्ने सुझाव दिएका थिए। सांसदहरूले भारतले गरेको सीमा अतिक्रमण विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने बताएका छन्।
प्रतिनिधि सभाको सोमबार बसेको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले भारतले अतिक्रमण गरेको भूमिमा नेपालको राजनैतिक र प्रशासनिक भूमिका हुनुपर्ने भन्दै सीमा अतिक्रमण विरुद्ध अन्तर्राष्ट्रिय अदालत जानुपर्ने बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद गगन थापाले जनताको दुःखलाई ध्यान नदिएको भन्दै व्यङ्ग्यात्मक बाल कविता मार्फत सरकारको आलोचना गर्नुभयो। यस्तो सबल सरकार छ, सीमा कसले मिच्ने? कोही छैनन् जोरी खोज्ने, छैनन् कोही हेप्ने। सहयोग कोष हिँड्दा पनि श्रमिक छैनन् आहत, गरिबलाई सम्मान छ सरकारबाट राहत। विदेशमा कोही पनि अलपत्र छैनन्, दुःख पीडा सुनाउने ती नेपाली नै होइनन्। जनताको व्यथालाई ध्यान दिएर सुन्ने, कृषक साना व्यापारीको साह्रै मर्म बुझ्ने, भ्रष्टाचारलाई नसहने सरकारको छ नीति, हावादारी हल्ला हुन् ओम्नी र यति। सबैतिर वाहा वाहा यस्तो विकास देख्दा पत्रकार नि दङ्ग छन् यी समाचार लेख्दा। कोमल हृदयका प्रधानमन्त्री आँसु कवि हाम्रा, दिन नबिराई सृजना छ आहा कति राम्रा। राहत खोज्दै आउनेलाई तिनै गीत दिउँला, गीत कविता भट्याउँदै काला पानी जाउँला। सारा नेपाल हाँसेको छ, मेची काली गाउँछ, आँसु आए बरु त्यही गीतले आउँछ। यस्तो नायक गजबका ल्यायो जानी जानी, ओहो हामी नेपाली त साह्रै भाग्यमानी, ओहो साह्रै भाग्यमानी, म त साह्रै भाग्यमानी। धन्यवाद। सत्तारूढ दलका सांसद गजेन्द्र महतोले लकडाउनले प्रमुख जिल्ला अधिकारीहरूलाई छोटे राजा बनाएको आरोप लगाउनुभयो। सम्माननीय सभामुख महोदय, यो लकडाउनको परिभाषा मैले बुझिनँ। यो लकडाउनले 77वटा जिल्लाका सिडिओलाई टाकुरे राजा बनाएको छ सभामुख महोदय। यिनीहरू टाकुरे राजा भएका छन्। 60वटा यी प्रदेश राजा भएर बसिया छन्। यी गृह मन्त्रालय र यो प्रधानमन्त्री कार्यालय यो महाराजा भएर बसिया छ। जनताको पिरमर्का सुन्या छैन। यति पिरमर्का परिरहेको छ कि जनतालाई पिरमर्का दिन लकडाउन बन्या हो। एउटा माननीय जिल्लामा जानलाई यो सिडिओको चाकरी गर्नुपर्छ, गृह मन्त्रालय धाउनुपर्छ। सभामुखज्यूका फोन गर्दा म सभामुखज्यूको फोन उठ्दैन। एउटा माननीय जिल्लामा जान पाउँदैन। एउटा सामान्य फुली भएको मान्छेले तिम्रो लोगो मलाई चिन्दैन, मेरो सिडिओको आदेश चाहिन्छ, माथि गृहमन्त्रीको आदेश चाहिन्छ भन्छ सभामुख महोदय। यो लकडाउन भने यो जनतालाई दुःख दिने भने हो। एउटा माननीयलाई चिन्दैन यो लकडाउनले। एउटा माननीय जिल्लामा जान पाउँदैन। यी राजा महाराजा ठाकुर राजाको सेवाचारी गर्नुपर्छ, यिनीहरूको चाब्लुसी गर्नुपर्छ, यिनीहरूको चाकरी गर्नुपर्छ सभामुख महोदय। सांसदहरू अभिषेक प्रताप शाह, अमरेश कुमार सिंह, अमृता देवी अग्रहरी, चन्दा चौधरी र उमा रेग्मी लगायतले कोरोना संक्रमणबाट जोखिममा रहेका र भारतसँगको सिमानामा अलपत्र परेका नेपाली नागरिकलाई आवश्यक स्वास्थ्य सुरक्षाको व्यवस्था गरेर स्वदेश फर्काउन माग गरेका थिए। प्रतिनिधि सभाको सांसदहरूले कोरोना कहरबाट माथि उठ्ने गरी बजेट ल्याउनु पर्ने आवश्यकता औल्याएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा आर्थिक वर्ष 2077-78 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिँदै सांसदहरूले राष्ट्रिय अठोटका साथ प्रत्यक्ष प्रभावित क्षेत्रलाई ध्यानमा राखेर आर्थिक विकासको योजना निर्माण गर्नुपर्नेमा जोड दिए। सांसद सरिता गिरीले सामान्य जनजीवन समेत धरापमा रहेको र विश्वकै आर्थिक अवस्था ध्वस्त भएको अवस्थामा नयाँ चिन्तन र नयाँ सिद्धान्तको धरातालबाट आर्थिक विकासको खाका तयार पार्नुपर्ने बताउनुभयो। सांसद गोकुल बास्कोटाले धरायसी भएको अर्थतन्त्र र सामाजिक सुधारका कार्यक्रमलाई लक्षित गरी बजेट अपनाउनुपर्ने बताउनुभयो। को पनि काम गर्दैनन्। यस खालको निजी क्षेत्रसित हामीले कति सम्झौता गरेर जाने हो यस विषयमा सोच्नुपर्छ। अर्थतन्त्र सङ्कटमा परिरहँदाखेरि अर्को एउटा कुरा चाहिँ हाम्रा सामाजिक सुधारका जे अभियान एकै सेकेन्ड सामाजिक सुधारका निम्ति जुन हामीले सामाजिक सुरक्षाका निम्ति जुन लोकप्रिय कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ त्यो भकारीले थेग्न सक्ने ठाउँसम्म मात्रै त्यसलाई लानु पर्दछ। नेकपाका सांसद ओमसरी घरती मगरले मुलुकको हरेक क्षेत्रमा कोभिड-19ले प्रत्यक्ष असर पारेको सन्दर्भमा उत्पादन वृद्धितर्फ ध्यान दिन जरुरी रहेको बताउनुभयो। अन्य सांसदहरूले वैज्ञानिक भूमि सुधारको खाँचो रहेको औल्याउँदै पछिल्लो समय नयाँ चुनौती सामना गर्ने अवस्था सिर्जना भएको उल्लेख गरेका थिए। उहाँहरूलाई पनि आफ्नो आफ्नो लगानीको ठाउँमा कतिसम्म प्रभाव पर्छ आज थाहा पाउने अवस्था भइसकेका छैन। त्यसैले पर्ख्यौँ। साउन पछाडि हामीले यो कहरबाट दुनियाँ कति प्रभावित हुन्छ, हामी कति प्रभावित हुन्छौँ हामी सबैले देख्छौँ। अनि त्यस पछाडि बल्ल ल्याएको बजेटको कुनै अर्थ हुन्छ होला जस्तो लाग्छ मलाई। बजेटभन्दा मैले पूरक अनुमानको कुरा गरेँ हो। त्यस अर्थमा सरकारसँग एउटा कारणले हाम्रो गम्भीर मतभेद छ। प्रत्यक्ष सहभागिता गराउने कार्यक्रममा सरकारको वृहत लगानी हुनु पर्यो। यो लगानीको तयारी छ कि छैन र ती जनताको कुरा गर्दा कर्णालीका जनतालाई स्मरण गर्नु पर्यो, 2 नम्बर प्रदेशका जनतालाई
स्मरण गर्नु पर्यो, सहरका श्रमिकहरूलाई स्मरण गर्नु पर्यो, अन्य गरिबहरूलाई स्मरण गर्नु पर्यो र त्यहाँ वृहत लगानी गर्नुपर्दछ। एग्रो फॉरेस्ट्री कंसेप्ट के लिए अगर हम इलानी जगह को, खेतों को अगर हम लोग लीज पे सरकार देने की योजना बनाए तो मुझको लगता है कि धीरे धीरे वन का विकास होगा और पेड़ ही है जो कि मिट्टी को री एनर्जाइज करती है, यूरिया नहीं, डीएपी नहीं, पेड़। इसलिए एग्रो फॉरेस्ट्री के तरफ निजी सेक्टर को भी इन्वॉल्व करा के कैसे आगे बढ़ना चाहिए उसमें जाए। पोल्ट्री एक है, लेकिन यहाँ पे अगर आप देखेंगे जितनी भी सुविधाएं जो सरकार की तरफ से सुविधाएं मिलती हैं वो बड़े बड़े पोल्ट्री फार्म के लिए है। क्यों? छोटे छोटे पोल्ट्री फार्म के लिए क्यों? हमारे गांव घर में जाइए, लोग 3-3, 4-4 गाय रखते हैं। वो छोटे पोल्ट्री फार्म को सुविधा नहीं दे के बड़े बड़े पोल्ट्री फार्म को सुविधा देना और बड़ी बड़ी कंपनियों को उसमें इन्वॉल्व करना, ये सब जनता के प्रति न्याय नहीं है। सभामुख महोदय, इस पुस्तिका में फेडरलिज्म को सराहा गया है। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोना भाइरसबाट जनताको जीवन रक्षाको लागि जारी बन्दाबन्दीकै बीचमा अर्थतन्त्रलाई क्रमशः चलायमान बनाइने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा पूर्व बजेट छलफल अन्तर्गत आगामी आर्थिक वर्षको विनियोजन विधायकको सिद्धान्त र प्राथमिक सम्बन्धमा भएको छलफलपछि जवाफ दिँदै मन्त्री खतिवड़ाले अहिलेको पहिलो चुनौती जीवन रक्षा भएको र जीवन रक्षाकै लागि आर्थिक गतिविधिलाई पनि सँगसँगै अघि बढाउने दिशामा सरकार उन्मुख भएको बताउनुभयो। स्थानीय पूर्वाधार साझेदारी कार्यक्रममा यहाँ मान्य सदस्यज्यूहरूले आफ्नो धारणा राख्नु भएको छ। यसमा अर्थमन्त्रीको ध्यान आकर्षित भएको छ। यसमा हामी छलफल अघि बढाउँछौँ, के गर्दा राम्रो हुन्छ। अलिकति अहिले पछिल्लो चरणमा आएका विषयहरू पनि यहाँ उठेका छन्। सीमा सुरक्षाका विषयहरू, सीमा अतिक्रमणका विषयहरू, त्यसै गरी सीमा क्षेत्रमा काम गर्ने तैनात हुने सुरक्षाकर्मीहरूको सामान्य लजिस्टिक्सका कुराहरू र उहाँहरूले दुःखले सीमा सुरक्षा गरिरहनुपर्ने विषयहरू पनि त्यहाँ उठेका छन्। त्यसमा सरकार संवेदनशील छ र सीमा सुरक्षाको कुरा त हामीले यहाँ मैले प्राथमिकतामा राखेकै पनि विषय छ, यो म स्मरण गराउन चाहन्छु। कोरोना भाइरसको सङ्क्रमण रोकथाम गर्ने प्रयासका कारणले समेत हाम्रो अर्थतन्त्रमा देखिएका समस्याहरू, ती समस्याहरूलाई निराकरण गर्नुपर्छ। हामीले हाम्रो पहिलो चुनौती जीवन रक्षा नै हो, तर जीवन रक्षाको पाटो भनेको आर्थिक रूपमा हामीलाई जीवन निर्वाह गर्न सक्ने भौतिक वस्तुहरूको आवश्यकता पनि हो। त्यसको लागि हामीले आर्थिक गतिविधिलाई स्वास्थ्य सुरक्षा सँगसँगै अघि बढाउनु पर्ने हुन्छ। त्यही दुईटा चिजको सन्तुलन हामीले मिलाउन खोजेका छौँ। त्यसअघि छलफलमा भाग लिँदै राष्ट्रिय सभाका सदस्यहरूले आगामी बजेट कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि स्वास्थ्य क्षेत्रमा केन्द्रित हुनुपर्ने माग गरेका छन्। नेकपाका नेता नारायण काजी श्रेष्ठले आगामी बजेटले कोभिड-19 रोकथाम, विपद न्यूनीकरण लगायतका विषयलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। हाम्रो विकासको ढाँचा आज त्यसैले 7वटा विशेषता सहितको हुनेछ र हुनुपर्छ। पहिलो प्रकृति मैत्री हुनेछ, दोस्रो यो समावेशी वृद्धि हुनेछ, तेस्रो यो सामाजिक न्याय सहितको हुनेछ, चौथो यो श्रमजीवी वर्ग केन्द्रित र समाजवाद उन्मुख हुनेछ, पाँचौं यो विज्ञान र प्रविधिको अधिकतम चिजहरूको उपयोग गर्ने तर मानव केन्द्रित हुनेछ, छैटौं यो दिगो विकासको चरित्र बोकेको हुनेछ र हुनुपर्छ, र सातौं यो आत्मनिर्भर अर्थतन्त्रको दिशातिर गएको हुनुपर्छ। यो 7वटा विशेषता आजको हाम्रो नेपालको लोकतन्त्रको नयाँ मोडेल जस्तै विकासको नयाँ मोडेल हामीले अगाडि बढाउनु पर्ने हुनेछ। भाइरसले आक्रमण गर्नुभन्दा अगाडिको अवस्थामा यो दस्तावेज आएको भए यसमा कुनै नकारात्मक टिप्पणी गर्नुपर्ने अवस्था बन्ने थिएन। तर कोरोना भाइरसले दुनियाँले आक्रमण गरिसकेपछिको अवस्थामा यो खालको दस्तावेज आउनु कता कता वामपन्थी पृष्ठभूमिका हाम्रो अर्थमन्त्रीज्यूले आफै पनि वामपन्थी साहित्यमा जेनरल र पार्टिकुलर भनेको के हो, विशिष्ट अवस्था भनेको के हो र ठोस अवस्था भने के हो, यो कुरा बुझ्नमा उहाँ कन्फ्युज रहनुभएको अवस्था छ। त्यसकारणले यो लिखतलाई आम अवस्थाबाट विशिष्ट अवस्थाको लिखतको रूपमा कसरी रूपान्तरण गर्ने, यो चुनौती चाहिँ पहिलो चुनौती छ।
सांसद बेदुराम भुसालले भौगोलिक अखण्डतामाथि अतिक्रमण भएको प्रति आपत्ति जनाउँदै त्यसलाई बचाउनका लागि सरकार र सबै नेपाली समक्ष आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको अर्को बैठक यही वैशाख 31 गते बुधबार बिहान 11 बजे बस्नेछ। संघीय संसद अन्तर्गतको राज्य व्यवस्था समितिले कोरोना भाइरसको नियन्त्रणका लागि पीसीआर विधिबाट गरिने परीक्षणलाई बढाउन सरकारलाई निर्देशन दिएको छ। कोरोना प्रभावित एवं अन्य स्थानमा पनि पीसीआर प्रविधिबाट गरिने परीक्षणको दायरा बढाउन समेत समितिले सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले क्वारेन्टाइनमा बसेर निस्केका व्यक्तिमा समेत कोरोना देखिएको भन्दै क्वारेन्टाइनलाई प्रभावकारी बनाउन पनि निर्देशन गरेको छ। मोडालिटी परिवर्तन गर्ने र जहाँ चाहिँ संक्रमण छैन, संक्रमण नभएको ठाउँमा चाहिँ जनजीवन सहज बनाउने र आउनेलाई चाहिँ नियन्त्रण गर्ने कुराहरू भयो र एउटै परिस्थिति भएको स्थितिमा उस्तै खालको चाहिँ एकरूपता चाहिँ मापदण्ड अवलम्बन गर्ने भन्ने कुराहरू भयो। त्यस्तै गरेर कारागारको सम्बन्धमा पनि अब जघन्य अपराधमा केही कुरा त सरकारले गरिसकेको छ, यसको लागि हामी उच्च मूल्याङ्कन गर्दै धन्यवाद पनि भन्न चाहन्छौँ र जघन्य अपराधमा नभएकाहरूलाई चाहिँ एउटा निश्चित मापदण्ड बनाएर क्रमशः चाहिँ रिहा गर्दै जाने कामहरू गर्नुपर्दछ भन्ने कुराहरू आयो। बैठकमा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले क्वारेन्टाइनलाई प्रभावकारी बनाउँदै लैजाने कोरोनाको प्रभाव हेरेर लकडाउनको मोडालिटी तयार गर्ने जानकारी दिनुभयो। त्यस्तै गृहमन्त्री रामबहादुर थापाले नेपालमा कोरोनाको महामारी हुन नदिन सीमा क्षेत्रमा कडाई गरिएको जानकारी दिनुभयो। हामीहरू ल्याएका व्यक्तिहरूको बारेमा खास गरी विदेशबाट त्यसरी आएका व्यक्तिहरूको लागि क्वारेन्टाइनमा राख्नुपर्ने सबैभन्दा पहिलो कुरा छ। त्यसपछि यो टेस्ट को कुरा क्वारेन्टाइनमा राखेपछि अलिकति केही देखियो भने त्यसपछि आइसोलेसनमा पनि राख्नुपर्ने हुन्छ, त्यही अनुसार ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। हामीसित कुनै कोभिड डेडिकेटेड हस्पिटलहरू थिएनन्। प्रारम्भमा हामीले जब त्यसको अभाव देख्यौँ, सशस्त्र प्रहरी बलको यो बलङ्गु स्थित हस्पिटललाई कोभिड डेडिकेटेड हस्पिटलको रूपमा त्यसलाई हामीले तयार गऱ्यौँ। अहिले देशका विभिन्न ठाउँमा अहिले सङ्ख्या सचिवज्यूहरूले भन्नुहुन्छ, हामीले विभिन्न ठाउँमा त्यस्ता हस्पिटलहरू सेट गरेका छौँ, सेटेलाइट हस्पिटलहरू छन् र अब त्यस्तो परिहाल्दा क्वारेन्टाइन निर्माण गर्दा पनि एउटा WHO को स्ट्यान्डर्ड अनुसार सबै ठाउँमा त्यो क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। हामीले लगभग 50,000 जतिलाई अट्ने क्वारेन्टाइनको त्यस्ता ठाउँहरू बनाएका छौँ, जसमा अहिले उपयुक्त त्यसको आधा पनि भएको छैन। हामीले अहिले अवलम्बन गरिरहेको रणनीति मुख्यतः 3टा रणनीतिमा आधारित भएर हामीले कोभिडको विरुद्ध सङ्घर्ष गरिरहेको छौँ। र पहिलो रणनीति हामीले निर्धारित गरेको र विश्वले पनि त्यो भनेको रोकथामको प्रिभेन्टिभ रणनीति, यो एउटा रणनीति अन्तर्गत हामीले काम गरिरहेका छौँ। र त्यस अन्तर्गत रोकथामको रणनीति भनेको यसलाई चाहिँ हामीले नेपालमा प्रवेश गर्न नै रोक्ने पहिलो त्यो। त्यस कारणले हामीले सीमाहरूलाई चाहिँ अहिले बन्द गरेका छौँ र यसलाई चाहिँ रोक्नको निम्ति अहिले हामीले लकडाउन गरेका छौँ, सोसल डिस्टेन्स। किनभने यसरी चाहिँ कोभिडलाई हामीले रोक्न सकिन्छ, रोकथाम गर्न सकिन्छ। किनभने कोभिडलाई परास्त गर्ने त्यसको उपचारको अहिलेसम्म चाहिँ औषधि चाहिँ आविष्कार भइसकेको छैन। बैठकमा समिति सदस्यहरूले वास्तविक मजदुरहरूले राहत नपाएको भन्दै सरकारको ध्यानकर्षण गराएका थिए। त्यस्तै लकडाउनको समयमा सरकारले गर्नुपर्ने तयारी नगरेका कारण कोरोना संक्रमितको संख्या बढ्दै गएको बताएका थिए। नेपालमा सोमबार मात्रै 11 जना नयाँ कोरोना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कपिलवस्तुमा 10 जना र सप्तरीमा 1 जनामा कोरोना पुष्टि भएको जानकारी दिनुभयो। उहाँका अनुसार सोमबार फेला परेका संक्रमित सबै युवा हुन्। उहाँले युवालाई कोरोना संक्रमणले छुट्दैन भन्ने भ्रममा नपर्न आग्रह पनि गर्नुभयो। देवकोटाले कोरोना संक्रमित सबैको उपचार जारी रहेको र स्वास्थ्य अवस्था सामान्य रहेको पनि बताउनुभयो। उहाँले हालसम्म पीसीआर जाँच
17,809, ऱ्यापिड जाँच 58,943 जनामा गरिएको पनि जानकारी दिनुभएको छ। हाल मुलुकभर 153 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। प्रवेशिका परीक्षा एसईईमा अनिवार्य विषयको राष्ट्रिय परीक्षा बोर्डले र ऐच्छिक विषयको सम्बन्धित विद्यालयले नै लिन पाउने व्यवस्थाको लागि प्रस्ताव गरिएको छ। कोभिड-19 का कारण रोकिएको एसईई कक्षा 11 र 12 को परीक्षालाई पुनः कसरी सञ्चालन गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गर्न गठित कार्यटोलीले यस्तो प्रस्ताव बुझाएको हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले एसईई कक्षा 11 र 12 को परीक्षा नहुने वा आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणपत्र जारी गरिने जस्ता भ्रम सुनिएको चर्चा गर्दै ती सबै गलत भएको प्रश्न पार्नुभयो। उहाँले भन्नुभयो, कानूनले परीक्षा लिनुपर्छ भनेको छ। हामी कानूनभन्दा बाहिर जान सक्दैनौँ, त्यसैले सरकारले अब हामी सुरक्षित छौँ भनेर घोषणा गरेपछि परीक्षा सञ्चालन हुनेछ। उहाँका अनुसार परीक्षा सञ्चालन गर्नुअघि तयारीका लागि विद्यार्थीहरूलाई कम्तीमा 2 हप्ताको समय दिइनेछ। बागमती प्रदेश सरकारले एक साताभित्रै भीमफेदी कुलेखानी सुरुङ मार्गको टेन्डर निकाल्ने भएको छ। प्रदेश राजधानी हेटौडा र संघीय राजधानी आउजाउ सहज बनाउन सुरुङ मार्ग निर्माण गर्न लागि हो। भौतिक पूर्वाधार विकास मन्त्रालयले सुरुङ मार्गको बजेटका लागि आर्थिक मामिला तथा योजना मन्त्रालयमा टेन्डरको लागतसहित इस्टिमेट पेश गरेको थियो। आर्थिक मन्त्रालयको आइतबारको बैठकले बजेट सुनिश्चित गरेको पूर्वाधार मन्त्रालयका सचिव तेजराज भट्टले बताउनुभयो। सुरुङ मार्ग, एप्रोच सडक र 3वटा पुल निर्माण गर्न 18 अर्ब 7 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। चालु आर्थिक वर्षको अन्त्यसम्ममा परामर्शदाता र निर्माण कम्पनी छनौट गरिसक्ने सरकारको लक्ष्य छ। भीमफेदी गाउँपालिका 6, बगर र इन्द्र सरोवर गाउँपालिका 2 कुलेखानी जोड्ने गरी 3.21 किलोमिटर लम्बाइ र 2 लेन सुरुङको डिजाइन छ। दुग्ध पदार्थ बिक्री वितरण गर्ने सवारी साधनमा टाइम कार्ड लागू नगर्न व्यवसायीले माग गरेका छन्। निजी क्षेत्रका दुग्ध व्यवसायीहरूको संस्था नेपाल डेरी एसोसिएसन्सले आइतबार एक विज्ञप्ति जारी गर्दै सरकारको ध्यानाकर्षण गराएको हो। टाइम कार्डको व्यवस्थाले ढुवानी खर्च बढ्ने भन्दै व्यवसायीहरूले पानी र औषधिलाई जस्तै दुग्ध पदार्थ बिक्रीको वातावरण बनाउन सरकारसँग आग्रह गरेको छ। ट्राफिक प्रहरीले आइतबारदेखि काठमाडौँ उपत्यकामा टाइम कार्डको नियम लागू गरेको छ, जस अनुसार अत्यावश्यक वस्तु बोकेका सवारी साधन बिहान 10 बजेसम्म मात्रै सञ्चालन गर्न पाइने बताइएको थियो। इरानले अमेरिकासँग बन्दी साटासाट गर्न तयार रहेको बताएको छ। यसका लागि कुनै पनि शर्त मान्य नहुने तेहरानको भनाइ छ। इरानी र अमेरिकी कैदीबन्दी आदान प्रदान गर्न तयार रहेको धारणा केही समय पहिले नै सार्वजनिक गरेको सरकारका प्रवक्ता अली रबिईले बताउनु भएको इरानी समाचार संस्था ISNA ले जनाएको छ। अमेरिकाले भने इरानी प्रस्तावमाथि कुनै प्रतिक्रिया जनाइसकेको छैन। इरानले गत वर्षको डिसेम्बरमा एक अमेरिकी शिक्षाविद सियु वाङसँगै इरानी वैज्ञानिक मसउद सुलेमानीलाई साटेको थियो। त्यसयता इरानले समान रूपमा हुने बन्दी आदान प्रदानका लागि इरान तयार रहने बताएको थियो। अमेरिकी जेलमा रहेका आफ्ना नागरिकको स्वास्थ्यबारे इरान चिन्तित रहेको इरानी सरकारका प्रवक्ताको भनाइ छ। उनले आफ्नो नागरिकलाई अमेरिकाले मानवीय व्यवहार नगरेको दाबी गरेका छन्। अमेरिकी नियन्त्रणमा रहेको इरानी वैज्ञानिक सिओएस अस्कारी कोरोना भाइरसबाट संक्रमित रहेको इरानी विदेश मन्त्रालयले जनाएको छ। सन् 2015 मा इरानसँग शक्ति राष्ट्रहरूले गरेको परमाणु सम्झौताबाट अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपक्षीय रूपमा अलग हुने घोषणा गरेपछि दुवै देशबीच जारी तनाव थप चुलिएको हो। कोरोना भाइरसबाट 11 जना संक्रमित भएको फेला परेपछि चीनको एउटा शहरलाई उच्च जोखिम वर्गीकरण गरेर पूर्ण लकडाउन गरिएको छ। उत्तर कोरियासँग सीमा जोडिएको जिलिन प्रान्तमा रहेको सुलानमा 11 जनामा संक्रमण देखिएको थियो। ती सबै संक्रमित एक महिलासँग सम्बन्धित रहेको बताइएको छ। ती 45 वर्षीय महिलाले आफ्नो पति, दिदी, बहिनी र अन्य परिवारका सदस्यहरूलाई कोरोना भाइरस सारेको बताइएको छ। तर ती महिलाले कतै यात्रा भने नगरेको अधिकारीहरूले बताएका छन्। शहरका सबै सार्वजनिक स्थलहरू बन्द गरिएको र त्यहाँ सबैलाई घरभित्रै बस्न निर्देशन दिइएको छ। सार्वजनिक यातायात बन्द गरेर शहरहरूलाई उच्च जोखिमको वर्गीकरणमा राखिएको छ। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।